नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारले पाए पनि कार्यान्वयन गर्न चुक्ता समस्या। काभ्रेको नवबुद्ध नगरपालिकाले मनायो 8औं स्थापना दिवस। जनता सामु गरिएका अधिकांश प्रतिबद्धता पूरा गरेको दावी। उत्कृष्ट कर्मचारी र स्वास्थ्य कर्मी सम्मानित। जुम्लाको चिनो चामल बन्यो ब्रान्ड। मारुसी भन्दा बढी मूल्यमा बिक्री। माग अनुसार उत्पादनमा भने कमी। र सुशासनका 8 आधार पूरा गर्न स्थानीय सरकार चुक्दै। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनता निराश। पालिका खबर अब विस्तारमा। हरेक वर्ष डिसेम्बर 3 मा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइन्छ। अपाङ्गता सम्बन्धी विभिन्न विषयमा छलफल गर्न, विभिन्न चुनौतीहरूको समाधान निकाल्न, अपाङ्गता सम्बन्धी जागरण फैलाउन र अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्न उद्देश्यका साथ यो दिवस मनाउन थालिएको 30 वर्ष भइसकेको छ। तर अझै पनि अपाङ्गता भएका व्यक्तिले समाजमा घुलमिल गर्न पाएका छैनन्। नेपाल जस्तो मुलुकमा त अपाङ्गताको परिचय पत्र बनाउने पनि वर्षौं कुर्नुपर्ने अवस्था छ। संघीयतापछि अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा भने स्थानीय सरकारलाई सुम्पिएको छ। तर स्थानीय सरकारले पनि उनीहरूको व्यक्तित्व र उद्यमशीलता विकासतर्फ ध्यान दिएको पाइँदैन। पालिका खबरका लागि एक रिपोर्ट। नेपाल अहिले संघीय प्रणाली अवलम्बन गरेको तर संघीय संरचनामा अभ्यस्त भइ नसकेको अवस्थामा छ। मुलुकमा अहिले 3 तहका सरकार छन्। संविधानको विद्यमान व्यवस्था अनुसार सबैभन्दा माथि संघीय सरकार, बीचमा प्रदेश सरकार र सबैभन्दा तल गाउँ वा नगर सरकार सञ्चालनमा छन्। तर राज्यका कानूनमा गरिएका व्यवस्थाहरू भने पुरानै एकात्मक शैलीकै छन्। मुलुकमा अन्य व्यवस्थाहरू जे जसरी बाँडफाँड गरे पनि अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा भने स्थानीय सरकारलाई सुम्पिएको छ। तर अधिकार अनुसारको काम स्थानीय सरकारबाट भएको पाइँदैन। नीति तथा कार्यक्रममा अपाङ्गता भएका का लागि केही कार्यक्रम समावेश गरे पनि उद्यमशीलता विकासतर्फ भने ध्यान दिएको देखिँदैन। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा असहायहरूको लगत राख्ने, उनीहरूलाई पहिचान स्वरूप परिचय पत्र प्रदान गर्ने र सामाजिक सुरक्षा भत्ता वितरण तथा व्यवस्थापन गर्ने सम्मको काम स्थानीय तहको छ। त्यस्तै उनीहरूको भेटघाट स्थल व्यवस्थापन गर्ने, क्लब बनाउने जस्ता काम सरकारको काम कर्तव्यभित्र राखिएको छ। अपाङ्ग पुनर्स्थापना केन्द्र, अशक्त स्याहार केन्द्र र ज्येष्ठ नागरिक केन्द्र सञ्चालन गर्न सक्ने प्रावधान पनि गरिएको छ। यस्ता कार्यहरू संघ र प्रदेशको समन्वयमा गर्नुपर्ने व्यवस्था छ। तर यी सबैको व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन, जसमा जनप्रतिनिधिको जवाफ यस्तो छ। हामीले अब लक्षित वर्गको लागि धेरै अब कामहरू सञ्चालन गरेका छौँ। त्यहाँ बालबालिकाहरूको लागि पनि हामीले यो नगर बालबालिका भनेर एउटा यो कमिटी गठन भएको छ। अब त्यो प्रभावकारी चाहिँ अब भइरहेको छ के सबै अब दिएको 100% चाहिँ हुने भएन हैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले अन्य कुराका अतिरिक्त स्थानीय तहमा एक समन्वय समितिको गठन गरिने प्रावधान गरेको छ। गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा गठन हुने समितिको काम, कर्तव्य र अधिकारमा अपाङ्गता भएका व्यक्तिको हक, हित तथा संरक्षणको विषयमा स्थानीय स्तरमा काम गर्ने विभिन्न निकाय, संघ संस्थासँग समन्वय गरी विभिन्न कार्यक्रम सञ्चालन गर्ने तथा त्यस्तो काम सञ्चालन गरेर कुनै निकायलाई निर्देशन दिने भन्ने उल्लेख छ। तर स्थानीय स्तरमा अझै पनि त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गरेको पाइँदैन। पालिकाहरूले थालनी गर्नुपर्ने न्यूनतम कार्यक्रमहरू।
अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी प्रोफाइल तयार गर्ने, प्रत्येक पालिकामा अपाङ्गता परामर्श तथा सेवा केन्द्र स्थापना गर्ने, अति अशक्त तथा अशक्त अपाङ्गता भएका र 3 वर्ष मुनिका र विद्यालय जान नसकेका अन्य अपाङ्गता भएका बालबालिकाको लागि घरमा आधारित शिक्षा कार्यक्रम सञ्चालन गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई परिचयपत्र, स्वास्थ्य लगायत सेवाहरू सर्वसुलभ बनाउन घुम्ती शिविरहरू सञ्चालन गर्ने, पूर्व प्रावि तथा बाल विकास कक्षाका शिक्षकलाई समाहित शिक्षा सम्बन्धी आधारभूत तालिमको व्यवस्था गर्ने, अपाङ्गता मैत्री समावेशी कक्षा सञ्चालन गर्ने, अपाङ्गता सम्बन्धी नीति, नियम र सेवा सुविधाको बारेमा जनप्रतिनिधि, सम्बन्धित कर्मचारी लगायत अन्य सरकारवाला व्यक्तिहरूको सहभागितामा कार्यशाला सञ्चालन गर्ने, नगरपालिका वडाभित्रका सबै विद्यालय उमेरका बाल विकास कक्षाका समेत अपाङ्गता भएका बालबालिकाको लागि कम्तीमा नेपाल सरकारले तोकिए अनुसार छात्रवृत्तिको व्यवस्था गर्ने, विपन्न अपाङ्गता भएका व्यक्तिहरूलाई थप सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने, अपाङ्गता भएका व्यक्ति तथा तिनीहरूका परिवारलाई जीविकोपार्जन सम्बन्धी, आर्थिक अवस्था कमजोर भएका अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य उपचार र औषधिको व्यवस्था गर्ने। शारीरिक संरचनामा आएको कठिनाइका बावजुद अपाङ्गता भएका व्यक्तिहरूले समाजमा धेरै शारीरिक मानसिक किसिमका कठिनाइसँग जुझ्नुपर्ने हुन्छ। जबसम्म समतामूलक समाजको निर्माण हुँदैन तबसम्म यस्ता कठिनाइहरू समाजमा रहिरहन्छन्। जसरी स्थानीय सरकार सञ्चालन ऐनमा अपाङ्गताको सवाल समावेशी स्वरूपमा ल्याइएको छ, त्यसैगरी सबै सामान्य कानुनहरूमा अपाङ्गताको सवाल अनिवार्य रूपमा समावेश गरिनुपर्छ। हरेक वर्ष 753वटै स्थानीय तहले आफ्नो स्थापना दिवस मनाउने गर्दछन्। तर दिवसका अवसरमा उत्सव गर्ने मात्र नभई आफ्नो कामको समीक्षा पनि गर्ने गरिन्छ। स्थानीय सरकारले गरेको विकास र नागरिकको सन्तुष्टिलाई तौलिने गरिन्छ। स्थापना मात्र नभई त्यसले समाजमा पारेको प्रभावको मूल्याङ्कन पनि गरिने हुँदा दिवस सिङ्गो पालिकावासीका लागि महत्त्वपूर्ण हुन्छ। यस्तै समीक्षा र कामको मूल्याङ्कन गर्दै काभ्रेको नवबुद्ध नगरपालिकाले पनि आफ्नो 8औं स्थापना दिवस भव्यताका साथ मनाएको छ। पालिका खबरका लागि एक रिपोर्ट। 20 वर्षपछि 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट चुनिएर आएका जनप्रतिनिधिले 5 वर्ष कार्यकालको 4 वर्ष पूरा गरिसके। अन्तिम कार्यकालमा आइपुग्दा धेरै स्थानीय तहले आफ्नो कामको समीक्षा गरिरहेका छन्। नागरिक स्तरमा आफ्नो कामको मूल्याङ्कन गर्ने क्रम पनि सुरु भएको छ र चुनावमा गरेका बाचा पूरा गर्न नसकेको कारण र आफ्नो कामको फेयरिस्ट नागरिकलाई सुनाउन पनि थालिएको छ, जसका लागि स्थापना दिवस उत्तम समय बनेर आएको छ। काभ्रेको नवबुद्ध नगरपालिकाले पनि 8औं स्थापना दिवस भव्यताका साथ सम्पन्न गर्दै नागरिकलाई आफ्नो कामको फेयरिस्ट सुनाएको छ। बिहिबार बागमती प्रदेशका पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य चन्द्र लामाको प्रमुख आतिथ्यतामा सम्पन्न स्थापना दिवसमा नगरपालिकाले नगरवासी समक्ष प्रतिबद्धता समेत जाहेर गरेको छ। नगर प्रमुख टिपी शर्मा तिमिल सिन्हाले निर्वाचित हुनुअघि जनता सामु गरेका प्रतिबद्धता पूरा गर्ने अभियानमा सक्रियतापूर्वक लागेको बताए। उनले नगरका सबै वडा कार्यालय र स्वास्थ्य संस्थाको भवन निर्माण, सडक, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको दावी पनि गरे। आफूहरूको कामको मूल्याङ्कन जनताले नै गर्ने भन्दै तिमिल सिन्हाले व्यथितिको अन्त्य र समृद्ध नगरको सपना साकार पार्न लागिरहने प्रतिबद्धता जनाए। विकासहरूको कुरोमा हाम्रा बाटाघाटहरू बनेका छन्, खानेपानीहरू छन्। बेताञ्चो गाउँपालिकासँग समन्वय गरेर ठुलो खानेपानी योजना हामी सबै डिपबुरी गरिराखेका छौँ। त्यसले गर्दाखेरि एउटा मूलको छराको पानी 24 इन्चको पानी सर्दै वडा अध्यक्ष 10 नम्बरका वडा अध्यक्ष, 9 नम्बरका वडा अध्यक्ष नेलबहादुरजी, त्यसै गरी 11 नम्बरको वडा अध्यक्ष कृष्णबहादुर र तत्कालीन प्रमुख प्रशासक अधिकृत हामीहरू सबैको पहलमा र त्यो वडाको वडा अध्यक्षको पहलमा अहिले त्यो खानेपानीको हाम्रो सम्झौता भइसकेको छ र त्यो डिपिआर भएर यो वर्षको योजनामा पनि छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत राजन पौडेलले नगरपालिकाले सुरु गरेका योजना र हासिल गरेको प्रगतिको फेयरिस्ट सुनाएका थिए। नवबुद्ध नगरपालिकाभित्रका सबै भौतिक संरचनाहरूको निर्माण भइसकेको छ। भौतिक संरचनाको निर्माण भइसक्दाखेरि हामीले सेवा प्रवाहलाई धेरै हदसम्म सशक्त बनाएका छौँ। नागरिकहरूलाई हामीले सेवा प्रवाह गर्नका लागि घुम्ती सेवा अथवा चाहिँ ई सेवा लगायतका सेवाहरूको व्यवस्था गरेका छौँ। नवबुद्ध नगरपालिकाले यो 8 वर्षको चरणमा धेरै हदसम्म शासकीय सुधार गर्दै आएको र नागरिकहरूले अनुभूत गर्ने प्रकारको सुधार गरेको भन्ने कुरा भन्न पाउँदा खुसी लागेको छ। यस्तै पूर्व मन्त्री चन्द्र लामाले विकासको अभियान सुरुवात गरिएको बताए। पूर्व मन्त्री लामाले 5 वर्षमा सबै अपेक्षा पूरा नभए पनि सक्दो काम भएको दावी गरे। बुद्धि, विवेक र क्षमताले भ्याएसम्म विभेद नगरी काम गरिरहेको बताउँदै उनले नवबुद्धलाई विश्व सम्पदा सूचीमा पार्न प्रदेशबाट पहल भइरहेको दावी पनि गरे। जहाँसम्म नवबुद्धलाई विश्व सम्पदा सूचीको विषयमा प्रदेशकोबाट रिकमेन्डेसन भएकै हो र त्यसलाई के क्राइटेरियाहरू मिट गर्नुपर्ने भन्ने कुराहरू आएको छ।
र त्यो चाहिँ नभए पनि देशभरिको 100वटा पर्यटन स्थलहरूलाई 100वटा चाहिँ मध्ये नवबुद्ध र पनौतीलाई पनि गत साल हामीले राख्न सक्यौँ। त्यो चाहिँ उपलब्धिको कुरा नै हो। 100 गन्तव्य स्थानहरूमध्ये काभ्रेको 2टा मात्रै क्षेत्र समेट्दाखेरि नवबुद्ध र पनौती समेटेको कुरा पनि यहाँलाई जानकारी छ। कार्यक्रममा कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी तथा उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई सम्मान गर्नुका साथै नगरको समग्र विकासमा योगदान पुर्याउने व्यक्ति र संस्थालाई पनि सम्मान गरिएको थियो। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकामा रहेका स्वास्थ्य संस्थाबाट तपाईले कस्तो सेवा पाउनु भएको छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। हामीले स्वास्थ्य संस्थाबाट हामीले सामान्य टाउको दुख्यो, रुगाखोकी, ज्वरो आयो अनि हात खुट्टामा चोटपटक लाग्यो भने स्वास्थ्य संस्थाबाटै हामीले सेवा लिने गरेका छौँ। हाम्रो स्वास्थ्य संस्थामा चाहिँ अहिले जे होस् पहिलाको भन्दा प्रगति भएको छ हैन। अब बिरामी पर्दाखेरि अब सिटामोलहरू हामीले पाइरहेछ। अनि अर्को कुरा के खुसी लाग्छ भने अहिले चाहिँ नयाँ वडा अध्यक्ष आएर अहिले नयाँ नियम कानुन भएर हाम्रो ब्लड प्रेसर सुगर चेक गर्ने तपाईको अनि इत्यादि कुराहरू सबै चेक गर्ने त्यस्तो कुराहरू पनि अहिले गाविसमा जे होस् हामीले पाइरहेछौँ स्वास्थ्य संस्थामा। स्वास्थ्य संस्थामा डाक्टरहरू पनि बस्नुहुन्छ, मासिकाहरू पनि बस्नुहुन्छ। तर त्यहाँ चाहिँ के छ भने नेपाल सरकारको जुन प्रावधान छ 36 प्रकारको औषधि पाउनु पर्ने त्यो स्वास्थ्य संस्थाहरूमा, त्यसमा चाहिँ के हुन्छ भने त्यो औषधि पनि जुन औषधिको खाँचो हुन्छ त्यो औषधि हुँदैन र जसको खाँचो हुँदैन त्यो चाहिँ एकदम भरपुर हुन्छ। निजी क्लिनिक संस्थाहरूमा प्राइभेट क्लिनिकहरूमा बढी मान्छे चाहिँ जान्छ, किनकि त्यो गाउँघरमा भएको हाम्रो पालिकाहरूमा भएको त्यो बर्थिङ सेन्टर होस् या स्वास्थ्य चौकी होस् त्यसमा चाहिँ मान्छेहरू चाहिँ प्राय गरेर विश्वास गर्दैन। सुविधा होबक चाहिँ सुविधा नहीं भर रहा है। खास करके जना हमरा सबके ज्वर बुखार लगल बच्चा सबके जो गरीब रहले गाल यही किस्म के दवाई दिलक कि जे सरकार सुविधा देने एहन किस्म के सुविधा नहीं दे रहा है। अखन जे सरकारी डॉक्टर सब जे छै ने ई कल अपना अपना क्लिनिक खोलला है ना, टाइम पर नहीं आयल, बहुत दिक्कत भ रहा है कि। लेकिन क्लिनिक पे की कल बेसी टाइम दिला और हॉस्पिटल में बड़का अस्पताल में टाइम नहीं दिला। गाँव गाँव में जाके स्वास्थ्य चौकी जे बैठ रहा है ओहोमे की है तो दवाई सब देला, लेकिन की करला तो कते दवाई कनी सेलो कर देला, छेबे निकाल है दवाई के से भ रहल छै। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारले पाए पनि कार्यान्वयन गर्न चुक्ता समस्या। काभ्रेको नवबुद्ध नगरपालिकाले मनायो 8औं स्थापना दिवस। जनता सामु गरिएका अधिकांश प्रतिबद्धता पूरा गरेको दावी। उत्कृष्ट कर्मचारी र स्वास्थ्य कर्मी सम्मानित। जुम्लाको चिनो चामल बन्यो ब्रान्ड। मारुसी भन्दा बढी मूल्यमा बिक्री। माग अनुसार उत्पादनमा भने कमी। र सुशासनका 8 आधार पूरा गर्न स्थानीय सरकार चुक्दै। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनता निराश। चिनो कर्णालीमा फल्ने लोपोन्मुख खाद्य बाली हो। अनिकाल परेपछि यहाँका नागरिकले भोक टार्न यही चिनोको चामल खाने गर्दथे। कुनै समय धानको भात खाने हैसियत नभएकाले मात्र चिनोको चामल प्रयोग गर्ने गर्दथे। तर अहिले चिनोको चामल खोजी खोजी खानेको संख्या उच्च छ। गरिबको भान्सामा पाक्दै आएको चिनोको महत्व बुझेसँगै अहिले यसको
धान्नै नसक्ने माग छ। एकाएक सम्पन्न परिवारको प्रमुख रोजाइमा परेको यो चामल केही समयदेखि चर्चित बनेको मार्सी चामलको मूल्य भन्दा पनि बढीमा बिक्री भइरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। गरिबको खाना अहिले धनीका भान्सामा मात्र पाक्न थालेका छन्। केही समय अघि राजनीतिक दलका नेतृत्वले खाएको मार्सी चामलपछि यसको माग धान्नै नसक्ने बढे चाहिँ अहिले चिनोको चामलको माग वात्तै बढेको छ। अहिले त उत्पादक बाहेक अन्य सामान्य परिवारले यो चामल खरिद गरेर खान मुस्किल बनेको छ। कर्णालीमा घुम्न आउने पर्यटकले समेत चिनोको परिकार नै निकै रुचाउन थालेका छन्। जुम्ला मार्सी चामल उत्पादनको क्षेत्रका रूपमा देश विदेशमा परिचित छ, तर त्यो भन्दा महँगो मूल्यमा चिनोको चामल बिक्री भइरहेको छ। कृषकले कोसेली घर तथा अर्ग्यानिक रैथाने कृषिजन्य बिक्री वितरण गर्ने पसलमा प्रति केजी चिनो चामल 130 देखि 150 रुपियाँमा बेच्ने गरेका छन्। कोसेली घरबाट प्रति केजी 150 देखि 200 रुपियाँमा बिक्री हुने गरेको छ। विश्वको उच्च स्थानमा फल्ने कालीमार्सी धानबाट प्रशोधित चामलको मूल्य प्रति केजी 150 देखि 180 रुपियाँसम्म बिक्री हुने गरेको छ। जुम्लाको पातरासी, चन्द्रनाथ, तिला र तातोपानी गाउँपालिकाबाट चिनोको चामल ल्याएर कृषकले बिक्री गर्ने गरेका छन्। जुम्लाबाट देशभरका ठूला सहर सुर्खेत, नेपालगञ्ज, काठमाडौँ, पोखरा र चितवनमा निर्यात हुने गरेको छ। अर्ग्यानिक खानामा वृद्धि गर्दाखेरि चिनोको पनि यो सहरी क्षेत्रतिर बजारतिर चिनो फापरहरूको पनि डिमान्ड बढेर हो, माग बढेर हो, त्यसको मूल्य बढेको हो। उत्पादन त पर्याप्त छैन नि, चिनो कार्बन पर्याप्त उत्पादन छैन, त्यो खडेरीले कारणले पनि हुँदैन, तर बजारमा कस्टमरको उपभोक्ताको माग बढेर हो। देशभरबाट राराताल हुँदै जुम्ला सदरमुकाम खलङ्गामा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकले चिनोको चामल नाशक रूपमा लैजाने गरेका छन्। खिर खानको लागि यो चामल उच्च कोटिमा पर्दछ। चिनोको चामलको परिकार स्वास्थ्यको लागि निकै फाइदाजनक मानिन्छ। चिनोबाट कार्बोहाइड्रेट, प्रोटिन, फाइबर, फस्फोरस, क्याल्सियम, चिल्लो पदार्थ र फलाम पाइने हुँदा सबैको रोजाइमा पर्ने गरेको छ। जुम्लाको एक नगरपालिका सहित 7 गाउँपालिकामा चिनो खेती हुने गरेको छ। नेपालको उच्च पहाडी भेगमा करिब 3500 मिटर उचाइसम्म बर्खायाममा यसको खेती गरिन्छ, तर माग अनुसार चिनो उत्पादन हुन सकेको छैन। 2 दशक अघिसम्म कर्णालीका नागरिकले जौ, कोदोपछि सबैभन्दा धेरै चिनो खेती गर्ने गर्दथे, तर उपभोग हुन छोडेपछि खेती नै गर्न छाडेका थिए। चिनो प्राय जसो कम स्थानमा यसको उत्पादन गर्ने काम भइरहेको छ। अब यसलाई कस्तो छ भने यो एउटा औषधिको रूपमा पनि प्रयोग हुन्छ, किनभने सुगरका बिरामीहरू प्राय जसो अब हस्पिटल भएको ठाउँहरू अब चितवन अनि कुलपुर जस्तै ठुला अब अलिकति नेपालका अब चिनिएका सहरहरूमा अलि बढ्दो माग अनि उत्पादन घट्दो अनि यसको संरक्षणमा कमी यो भएको कारणले गर्दा पनि यसको चाहिँ मूल्य अलि बढी नै छ। किनभने लोकल चामल अब कृषकले बेच्ने रेट 130 देखि 150 को हाराहारीमा छ भने व्यापारीहरूले बेच्ने 170 180 को हाराहारीमा छ भने चिनो 200 केजीमा बिक्री वितरण भइरहेछ। भने अब सहुलियत दिने कुरा त्यो फरक कुरा भयो, तर पर केजीको हिसाबले हेर्ने भने चिनोको मूल्य मार्सी चामलको भन्दा अलि बढी नै छ। अब माग अत्याधिक, उत्पादन कम। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले खाएपछि जुम्ली मार्सीको ब्रान्ड बनेको थियो। यसको प्रचार गर्न सके चिनोको उत्पादन र किसानको आमदानीमा वृद्धि हुन्छ। स्वयं कर्णालीका नागरिक पनि आयातित चामल किन्नुपर्ने बाध्यताबाट मुक्त हुने सरकार वाला बताउँछन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दार्चुलाको दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्की। अध्यक्ष कार्कीसँग हामीले जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव, पालिकाले गरेका विकास निर्माण, स्थानीय सरकार सञ्चालनका कठिनाई लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। दुहुले बितेका 4 वर्षमा कुन कुन क्षेत्रमा प्राथमिकता दिएर योजना तथा कार्यक्रम सञ्चालन गर्यो, सुनाइदिनुहोस् न। दुहु गाउँपालिकाले हामी निर्वाचित भएर आइसकेपछि हामीले खास गरेर शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका पूर्वाधारका क्षेत्रहरूमा प्राथमिकता दियौँ र त्यस्तै गरिकन युवाहरूलाई श्रमसित जोड्ने, रोजगारीसित जोड्ने, व्यवसायसित जोड्ने र स्थानीय स्तरमा उपलब्ध रहेका साधन स्रोतहरूसँग जोड्दै युवाहरूलाई स्वरोजगारीमा जोड्ने ढङ्गबाट हामीले सुरुवाती वर्षदेखि हाम्रा नीतिहरू अगाडि बढायौँ र त्यही नीति अनुरूप हामीले कार्यक्रमहरू अगाडि बढायौँ। जस्तो कि यो कृषिमा आधुनिकीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेको पालिकाले कृषि क्षेत्रमा हासिल गरेका उपलब्धि चाहिँ के छन्?
कृषि क्षेत्रमा अहिले हामी निर्वाचित हुनुभन्दा पूर्वको अवस्था वास्तवमा कृषि क्षेत्र अत्यन्त परम्परागत ढङ्गले निर्वाहमुखी ढङ्गले अगाडि बढेको स्थिति थियो। परापूर्व कालदेखि हामीले जुन ट्रेन्डमा खेती गर्थ्यौँ त्यही ट्रेन्डबाट किसानहरूले खेती गर्ने र त्यसबाट कुनै प्रकारको थप आम्दानी जीवन निर्वाह गर्नको निमित्त आवश्यक पर्ने खाद्य आवश्यकता समेत परिपूर्ति नहुने अवस्था थियो र यसलाई हामीले चेन्ज गर्नको निमित्त कृषकहरूलाई नगदे बालीतिर जस्तो तरकारी भयो, त्यस्तै गरिकन फलफुल खेतीतिर भयो, ती पकेटहरू निर्माण गरेर पकेटहरू बनाएर पकेट क्षेत्रहरू निर्धारण गरेर हामीले खास गरी म्यासिभ रूपमा तरकारी खेतीमा झन्डै हामीहरूले 7वटा पकेटहरू अगाडि बढायौँ। अहिले अब नयाँ 3वटा पकेटहरू थप भएका छन्, 2टा ब्लकहरू बनायौँ र यसबाट किसानहरू हिजो जुन परम्परागत ढङ्गले खेती गर्ने गर्दथे, त्यही जौँ रोप्ने, त्यही मकै रोप्ने, त्यही धान रोप्ने, त्यो खेतमा अहिले तरकारी उत्पादन गरिरहेका छन् र केही किसानहरू व्यावसायिक रूपमा पनि जिल्लामै अगुवा किसानको रूपमा वर्षमा मिनिमम 1.5-2 लाखको आय व्यय गर्ने त्यो स्तरमा पुगेको अवस्था छ। र दुई गाउँपालिकामा हामी आउनुभन्दा अगाडि तरकारी कुनै पनि करेसाबारी बनाउने, तरकारी बनाउने कुनै प्रकारको ट्रेन्ड थिएन। हामीले एक घर एक करेसाबारीको कन्सेप्ट अगाडि बढायौँ र आज प्रत्येक घरमा मिनिमम प्रत्येक किसानले आफ्नो घरको आवश्यकता, खाद्य आवश्यकता परिपूर्ति गर्नका निमित्त तरकारी उत्पादन गर्ने र प्लस केही किसानहरूले व्यावसायिक रूपमा तरकारी खेती गरेर आय आर्जन गर्ने स्थितिमा अहिले पुगेका छन्। जस्तो अध्यक्षज्यू भौगोलिक हिसाबले पनि अलिकति विकट गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, शिक्षा, स्वास्थ्य र पर्यटन पूर्वाधारमा चाहिँ कसरी काम गरिरहनु भएको छ यहाँहरूले? शिक्षाका क्षेत्रमा हाम्रो दुई गाउँपालिकामा जम्मा 19वटा सामुदायिक विद्यालयहरू रहेका छन्, जसमा 5वटा माध्यमिक विद्यालय छन्, एउटा आइएससी एजी पढाइ हुने प्राविधिक विद्यालय रहेको छ र ती सामुदायिक विद्यालयहरूको अवस्था हामी निर्वाचित हुँदै गर्दा भौतिक पूर्वाधारमा पनि अत्यन्त पुवर अवस्था थियो, कमजोर अवस्था थियो र साथसाथै शिक्षकहरूको अभाव, खास गरेर निजी स्रोतका जुन विद्यालयहरू छन् ती विद्यालयहरूको अवस्था अत्यन्त रुग्ण थियो र बिस्तारै विद्यार्थीहरू सामुदायिक विद्यालयहरूबाट विकर्षित हुँदै बोर्डिङहरूमा, निजी विद्यालयहरूमा आकर्षित हुने परिस्थिति थियो र हामीले सुरुवाती वर्षमै हामीले कक्षा कोठामा शिक्षक, विद्यालयमा अभिभावक भनेर एउटा कार्यक्रम लन्च गऱ्यौँ र त्यो कार्यक्रमभित्र हामीले एकातिर विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणमा पनि हामीहरूले फोकस गर्ने र अर्कोतिर विद्यालयलाई आवश्यक पर्ने शैक्षिक जनशक्तिहरू, मिनिमम जनशक्तिहरू उपलब्ध गराउने र साथसाथै अभिभावकहरूलाई जिम्मेवार जवाबदेही बनाउने ढङ्गबाट हामी अगाडि बढ्यौँ र पूर्वाधार निर्माणका क्षेत्रमा यो 4-5 वर्षको अवधिमा झन्डै हामीले 45वटा विद्यालय भवनहरू, पक्की विद्यालय भवनहरू, झन्डै 60-70 कक्षा कोठाहरू निर्माण गऱ्यौँ। त्यस्तै शौचालयहरू, लाइब्रेरीहरू, प्ले ग्राउन्डहरू, आइटी भवनहरू र अहिले ठ्याक्कै विद्यालयहरूको 4 वर्ष अगाडिको र अहिलेको हामीहरूले फिजिकल स्थिति हेऱ्यौँ भने धेरै ठुलो रूपान्तरण भएको हामी पाउँछौँ र भौतिक मात्रै नभएर शैक्षिक रूपमा पनि हामीहरूले मिनिमम शैक्षिक जनशक्ति उपलब्ध गराउने, खास गरेर बढी विद्यार्थी सङ्ख्या भएका र टिचर न्यून भएका विद्यालयहरू र निजी स्रोतबाट सञ्चालित जुन विद्यालयहरू छन् ती विद्यालयहरूमा सहजकर्ता शिक्षक भनेर हामीहरूले पालिकाबाट ग्रान्ट दिएर शिक्षकहरू नियुक्त गऱ्यौँ र जुन अभिभावकहरू छन्, अभिभावक, शिक्षक र विद्यार्थीहरूको बिचमा बेला बेलामा वर्कसपहरू आयोजना गर्ने र अभिभावकहरूलाई विद्यालयमा सहयोग गर्ने, खबरदारी गर्ने क्षेत्रमा हामीहरूले काम अगाडि बढायौँ। जस्तै स्वास्थ्य क्षेत्रको पनि कुरा गरौँ न अलिकति अध्यक्षज्यू। स्वास्थ्य क्षेत्रमा हामी निर्वाचित हुँदाखेरि हाम्रो पालिकामा 4वटा स्वास्थ्य चौकीहरू थिए र ती 4वटा स्वास्थ्य चौकीहरूको पनि अवस्था, एउटा स्वास्थ्य चौकी बाहेक अरू स्वास्थ्य चौकीहरूको आफ्नो जमिन पनि थिएन, भवन एकदम रुग्ण भवनहरू, जीर्ण भवनहरू थिए र साथसाथै एउटा मात्रै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना भएको अवस्था थियो
र हामीले 4वटै स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर स्थापना गरेर बर्थिङ सेन्टरको काम सुरुवात भइसकेको छ। जस्तो नि अध्यक्षज्यू, यसैमा यो स्वास्थ्यकै कुरा गरिरहँदाखेरि अब यो कोभिडको नयाँ भेरिएन्ट पनि आयो भन्ने हल्ला पनि सुनिन्छ, अनि इन्डियासँगको बोर्डर छ यहाँहरूको त जोडिएको, नाका भयो, कसरी चाहिँ तयारी गरिरहनु भएको छ यहाँहरूले? अहिले पनि हामीहरूले दुई गाउँपालिकामा एउटा पर्मानेन्ट एउटा आइसोलेसन कक्ष बनाउने हिकिला स्वास्थ्य चौकीमा हामीले त्यो सुरुवात गरेका छौँ र प्रत्येक स्वास्थ्य चौकीहरूमा 4वटै स्वास्थ्य चौकीहरूमा हामीले ल्याब स्थापना गरेका छौँ र कोभिडका निमित्त सम्भावित जुन पेन्डेमिक पुनः दोहोरिने जुन खतरा छ त्यो खतराबाट जोगिनका लागि हामीले एउटा कोभिड व्यवस्थापन कोष भनेर त्यो फन्डमा केही रकम हामीहरूले अहिले पनि त्यो विनियोजन गरेको अवस्था छ र हाम्रा सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई अत्यन्त उच्चतम हाई एलर्टमा राख्ने र बाहिरबाट खास गरेर इन्डियाबाट आउने जुन हाम्रो नागरिकहरू छन् ती नागरिकहरूलाई अहिले पनि हामीहरूले निगरानीमा राख्ने, विद्यालयहरूमा जुन स्वास्थ्य मापदण्डहरू छन् ती स्वास्थ्य मापदण्डहरूलाई अनिवार्य रूपमा परिपालना गर्ने र हाम्रा स्वास्थ्य कर्मीहरूलाई स्कुल मुभ गराउने, स्कुल भिजिट गराउने, जनप्रतिनिधिहरू पनि स्कुल भिजिट गर्ने जस्ता सचेतनामूलक कार्यक्रमहरू एकातिर हामीले अगाडि बढाएका छौँ भने अर्कोतिर हामीहरूले आइसोलेसन स्थापना गर्ने, अक्सिजन हामीहरूको एभाइलेबल गर्नको निमित्त 2वटा स्वास्थ्य चौकीहरूमा भेन्टिलेटर को पनि व्यवस्था गर्ने गरिकन हामीले तयारी गरेको अवस्था। जस्तो कि अर्को प्रश्नमा जान चाहे, यहाँहरूको नारा छ स्वच्छ दुहुँ, सुन्दर दुहुँ, समृद्ध दुहुँ। नारालाई व्यवहारमा लागू गर्न चाहिँ के कस्ता प्रयत्न भइरहेका छन् अध्यक्षज्यू? स्वच्छ दुहुँको आशय हामीले त्यो हाम्रो थिम हो। स्वच्छ दुहुँको अर्थ भौतिक रूपमा पनि स्वच्छता प्राप्त गर्ने अथवा सरसफाइ भएका टोलहरू, अब शुद्ध खानेपानी भएका टोलहरू, त्यस्तै गरिकन विभिन्न प्रकारका विकृति विसङ्गतिहरू, जुवा मदिरा जस्ता सामाजिक विकृति विसङ्गतिहरू मुक्त भएको टोलहरू निर्माण गर्ने, बस्तीहरू निर्माण गर्ने र साथसाथै युवाहरूलाई, तन्नेरीहरूलाई स्वरोजगारीतिर हामीसँग भएका सम्भावनाहरूसँग जोड्ने र समृद्धि प्राप्त गर्ने र खास गरेर हामीले यी कार्यक्रमहरू जुन हाम्रो स्लोगान छ, हाम्रो नारा छ, त्यो नारा मिट गर्नका निमित्त हामीले त्यो टोल सुधार कार्यक्रमको माध्यमद्वारा हामीले स्वच्छ दुहुँ बनाउने अभियानलाई अगाडि सारेका छौँ र त्यसका साथसाथै युवाहरूलाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्नको निमित्त हामीले उपाध्यक्ष स्वरोजगार कार्यक्रम भनेर हामीले दोस्रो वर्षदेखि युवाहरूलाई केही ग्रान्टहरू दिने, केही ट्रेनिङहरू दिने र उहाँहरूलाई विभिन्न प्रकारका पेसा व्यवसायहरूमा जोड्ने र विदेश पलायन हुने र सरकारी जागिरमुखी हुने प्रवृत्तिबाट युवाहरूलाई व्यावसायिकतातिर अगाडि। जस्तो कि यो युवालाई नै लक्षित गरेर यहाँहरूको एउटा कार्यक्रम छ नि, युवा फर्क माटोतिर भन्ने पालिकाको कार्यक्रमबाट चाहिँ यो कति युवा माटोतिर फर्किएका छन् अध्यक्षज्यू? हो, मैले सुरुमा पनि जानकारी गराएँ हजुरलाई। हामीले निर्वाचित भएको दोस्रो वर्षदेखि उपाध्यक्ष स्वरोजगार कार्यक्रम भनेर हामीले सुरुवात गरेका थियौँ र त्यही कार्यक्रमलाई अहिले हामीले यो युवा फर्क माटोतिर अहिले एउटा च्यालेन्ज के देखिएको छ भने युवा शक्तिमा तुरुन्तै नगद खोज्ने, कुनै श्रम सिप लगाएर केही धैर्य गरेर मेहनत गरेर आफ्नै माटोमा आफ्नै भूमिमा केही गर्न सकिन्छ भन्ने मनोविज्ञान भन्दा पनि तुरुन्तै नगद प्राप्त कसरी गर्न सकिन्छ भन्ने एउटा साइकोलोजी हाम्रो युवा पिँढीहरूमा रहेको छ। त्यस कारणले केही आइकनहरू, केही मोडेलहरू, केही रोल मोडेलहरू हाम्रो गाउँमा गर्ने जुन उद्यमीहरू छन् उहाँहरूलाई प्रमोट गर्दै हामी यही माटोमा यतैतिर विदेशतिर नभएर यतैतिर हामीहरूले श्रम सिप लगायौँ भने हामी केही उपलब्धिहरू गर्न सक्छौँ भन्ने देखाउनको निमित्त हामीहरूले केही कार्यक्रमहरू, केही रोल मोडेलहरूलाई एउटा उदाहरणको रूपमा अगाडि सार्दै सबै युवाहरूलाई आफ्नो माटोतिर, आफ्नो भूमितिर, आफ्नो
कर्म क्षेत्रतिर नै मेहनत गर्नुको। अध्यक्षज्यू, यहाँहरूको अर्को कार्यक्रम आत्मनिर्भर नारी दुहुको चिनारी कार्यक्रमबाट चाहिँ कति नारी आत्मनिर्भर भएका छन् सुनाउँ न। आत्मनिर्भर नारी दुहुको चिनारी कार्यक्रम पनि यो वर्षको हाम्रो कार्यक्रम हो र यो कार्यक्रम अहिले हामीहरूको अगाडि बढेको छ र यसबाट हामीले यो वर्षका लागि हामीले खास गरेर एकल महिलाहरू जुन महिलाहरू 40 वर्ष मुनिका छन् र त्यस्तै गरिकन विपन्न दलित महिलाहरू जसको कुनै प्रकारको स्रोत छैन त्यस्ता महिलाहरूलाई हामीले झन्डै 50-55 महिलाहरूलाई यसमा जोड्ने गरेर अहिले हाम्रो यो कार्यक्रम रनिङ भएको छ र कार्यविधि अनुसार फर्महरू एप्लाई गर्ने काम भइरहेको छ। यसमा हामी 50-55 जना महिलाहरूलाई यो कार्यक्रममा जोडेर महिलाहरूलाई आर्थिक सशक्तिकरण गरा। अन्तिममा छौँ अब कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ अध्यक्षज्यू, के कस्ता योजना र कार्यक्रम सम्पन्न गर्ने लक्ष्य लिनु भएको छ? हाम्रो सबैभन्दा ठुलो दुईवटा कुराहरू दुहु गाउँपालिकाको समृद्धिका दुईवटा आधारहरू हामीले पहिचान गरेका छौँ। एउटा कृषि र दोस्रो पर्यटन हो र कृषिका बारेमा मैले केही कुरा राखे पनि र पर्यटनको क्षेत्रमा पनि हामीहरूका अत्यन्त मनोरम दृश्यहरू भएका फाँटहरू पाटनहरू भएको ठाउँ, थुप्रै ऐतिहासिक पुरातात्विक महत्त्वका स्थलहरू, धार्मिक स्थलहरू, त्यस्ता प्रकारका नदी गल्छीहरू भएको पर्यटकीय सम्भावना बोकेको पालिका हो र यो पालिकालाई पर्यटकीय क्षेत्रमा अगाडि बढाउनको निमित्त गाउँपालिकाले पर्यटकीय गुरु योजना बनाएको छ र पर्यटकीय पूर्वाधार निर्माणको सन्दर्भमा मैले जानकारी गराउनु पर्ने हुन्छ। वार्ड नम्बर 1 र वार्ड नम्बर 5 लाई जोड्ने गरेर वार्ड नम्बर 1, 2 र 5 लाई जोड्ने गरेर हामीले नेपालकै दोस्रो लामो पर्वत कुस्मा पर्वत भन्दा दोस्रो लामो झोलुङ्गे पुल 370 मिटर लामो पुल निर्माण सम्पन्न गरेका छौँ। त्यसमा हामी बन्जी जम्प साहसिक पर्यटन जसलाई भन्छौँ बन्जी जम्प जोड्ने र पर्यटकीय कनेक्टिभिटी माथि सिद्धटोपी भन्ने एउटा हाम्रो कक्षा 4 र कक्षा 6 को पाठ्यक्रममा पनि उल्लेख भएको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो। त्यो स्थलसँग पनि कनेक्टिभिटी गर्ने र त्यो परियोजनालाई हामीहरूले सम्पन्न गर्न सक्यौँ भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुहु गाउँपालिकाका झन्डै 1200 युवाहरूलाई हामी रोजगारीमा जोड्ने गरेर हामीले त्यो ड्रिम प्रोजेक्ट अगाडि बढाएका छौँ। त्यसका केही कामहरू हामीले सम्पन्न गरेका छौँ र हाम्रो क्षमताले मात्रै ती कामहरू सम्पन्न हुने स्थिति नरहेका कारणले हामीले प्रदेश र सङ्घ सरकारलाई पनि हामीहरूले गुहारेका छौँ र सङ्घ सरकारको गत वर्ष पर्यटन मन्त्रालयबाट 20 करोडको योजना स्वीकृत हुने दुहु गाउँपालिकाको प्रोजेक्ट 1 नम्बरमा पर्दा पर्दै पनि राजनीतिक पूर्वाग्रहका कारणले दुःखद रूपमा त्यो योजना काटिएको थियो र अहिले पनि त्यसलाई हामीहरूले राष्ट्रिय योजना आयोगदेखि पर्यटन मन्त्रालयसम्म त्यसलाई निरन्तरताका लागि आग्रह गरेका छौँ र हामी पर्यटन र कृषिका क्षेत्रमा हामीहरूले केही कामहरू गर्न सक्यौँ, हाम्रो प्लान अनुसार गुरु योजना अनुसार अगाडि बढ्न सक्यौँ भने यहाँका युवाहरूलाई यहाँका तन्नेरीहरूलाई हामी यही एउटा आय आर्जनमा स्वरोजगारीमा हामी जोड्न सक्छौँ र यी दुईवटा क्षेत्रलाई मुख्य एउटा आधार हाम्रो लाइफ लाइनका रूपमा अगाडि बढाउनको निमित्त गाउँपालिका अगाडि बढेको छ। हजुर, हस्त धेरै धेरै धन्यवाद अध्यक्षज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई। धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारले पाए पनि कार्यान्वयन गर्न चुक्ता समस्या। काभ्रेको नमबुद्ध नगरपालिकाले मनायो 8औं स्थापना दिवस। जनता सामु गरिएका अधिकांश प्रतिबद्धता पूरा गरेको दावी। उत्कृष्ट कर्मचारी र स्वास्थ्य कर्मी सम्मानित। जुम्लाको चिनो चामल बन्यो ब्रान्ड। मारुसी भन्दा बढी मूल्यमा बिक्री। माग अनुसार उत्पादनमा भने कमी। र सुशासनका 8 आधार पूरा गर्न स्थानीय सरकार चुक्दै। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनता निराश।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। छ 637 स्थानीय तहका केन्द्रबाट मतदाता नामावली सङ्कलन सुरु। तोकेका केन्द्रबाट नामावली दर्ता गराउन सकिने निर्वाचन आयोगद्वारा जानकारी। भोजपुरको अरुण गाउँपालिका वार्ड नम्बर 1 याङपाङको स्वास्थ्य चौकीमा ल्याब सञ्चालन। प्याउले तुमलिङटार भोजपुर जानुपर्ने बाध्यताको अन्त्य। सुदूरपश्चिम प्रदेश सरकारले बेरोजगार युवालाई स्वरोजगार तथा आत्मनिर्भर बन्न उद्यमशीलता तालिम सञ्चालन गर्दै इच्छुकलाई आवेदन भर्न भन्दै बडीमालिका नगरपालिकाले जारी गर्यो सूचना। बालमैत्री नगर घोषणालाई दिगो बनाउन रणनीतिक योजना बुन्दै रूपन्देहीको तिलोत्तमा नगरपालिका। आउँदो 29 मङ्सिरमा बालमैत्री नगरपालिका घोषणा गर्ने तयारी। पूर्वी नवलपरासीको काबासोती नगरपालिकाले 8 जना गणक र 1 जना सुपरिवेक्षक करारमा नियुक्त गर्न विज्ञापन खुलायो। इच्छुकले 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। बालविवाह न्यूनीकरणका लागि डोटीको दिपायल सिलगढी नगरपालिका सक्रिय। वडा नम्बर 8 को सुनादेवी माध्यमिक विद्यालयका विद्यार्थीबीच बालविवाह न्यूनीकरण गर्न मतदान। खोटाङको कपिलासगढी गाउँपालिकाले किसान सूचीकरण कार्यक्रम अन्तर्गत 7 जना सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 7 दिनभित्र दरखास्त बुझाउनु पर्ने। बागलुङ नगरपालिका वार्ड नम्बर 13 स्थित त्रिभुवन माध्यमिक विद्यालयका 28 विद्यार्थी र शिक्षकमा कोरोना संक्रमण, पठन पाठन प्रभावित। खेल महोत्सवमा जुट्यो कपिलवस्तुको शिवराज नगरपालिका। 1 देखि 9 पुससम्म विभिन्न खेलकुदका कार्यक्रम हुने। विवाह पञ्चमीलाई लक्षित गरी धनुषाको जनकपुर धाम उपमहानगरपालिकाले नगर क्षेत्रमा माछा मासु र मदिरा बिक्री वितरणमा रोक लगायो। 3 दिन बजार क्षेत्रमा सरसफाई अभियान चलाइने। सिन्धुलीको ग्याङलेख गाउँपालिकाले हायुटार चोकमा राख्यो ट्राफिक चिन्ह सहितको बोर्ड। सडक प्रयोगकर्तालाई थप सहज हुने। भक्तपुर नगरपालिकाद्वारा नेपालमै पहिलो पटक घरदैलो नर्सिङ सेवा सुरु। नगरका 10वटै वडामा नर्स परिचालन। रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 बाल श्रम मुक्त वडा घोषणा। अब पालिकालाई घोषणा गर्ने तयारी। हलेसीमा लाग्ने बाला चतुर्दशी मेलाको अवसरमा खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले दियो सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। र अपाङ्गता भएका व्यक्तिहरूको 30औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारले पाए पनि कार्यान्वयन गर्न चुक्ता समस्या। काभ्रेको नमबुद्ध नगरपालिकाले मनायो 8औं स्थापना दिवस। जनता सामु गरिएका अधिकांश प्रतिबद्धता पूरा गरेको दावी। उत्कृष्ट कर्मचारी र स्वास्थ्य कर्मी सम्मानित। जुम्लाको चिनो चामल बन्यो ब्रान्ड। मारुसी भन्दा बढी मूल्यमा बिक्री। माग अनुसार उत्पादनमा भने कमी। र सुशासनका 8 आधार पूरा गर्न स्थानीय सरकार चुक्दै। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनता निराश।
कुनै पनि समाज र मुलुक सही ढंगबाट सञ्चालन हुन सुशासन आवश्यक हुन्छ। त्यो भनेको शासकीय आयाम हो। शासन सञ्चालनका आधारभूत मान्यता, प्रचलित कानून, मापदण्ड, विधि, पद्धति, सरकारवालाहरूको सहभागिता सहितको शासन व्यवस्था हो। मुलुक संघीय संरचनामा गएपछि सुशासन कायम गर्ने जिम्मेवारी स्थानीय सरकारको काँधमा आइपरेको छ। गर्भदेखि जिहानसम्मको काम गर्ने निकाय नै स्थानीय सरकार भएकाले सुशासन कायम गर्नु दायित्व पनि उसकै हो। तर अनेक चुनौतीका कारण स्थानीय सरकारबाट यो काम सफलतापूर्वक कार्यान्वयन भएको पाइँदैन, जसकारण समाजमा सुशासनको अवस्था सोचे अनुसारको देखिएको छैन। एक रिपोर्ट। नेपालको विद्यमान शासन प्रणालीले शासन सञ्चालन प्रक्रियालाई अधिकतम विकेन्द्रित गरी नागरिकलाई सबैभन्दा तल्लो तह नजिकको पायक पर्ने निकायबाट सेवा प्रदान गर्ने नागरिकका आवाज सुन्ने गरी स्थानीय सरकार गठन गरेको छ। नागरिकले सहज रूपमा सेवा पाए भने सुशासनको प्रत्याभूति त्यहीबाट गर्ने थिए। तर अहिले 753 स्थानीय तह बने पनि अधिकांश स्थानीय तहमा कर्मचारी अभाव छ। कर्मचारी नहुँदा सहज ढंगले नागरिकले सेवा पाएका छैनन्। कानूनको सही पालना गरेर सेवा प्रदान गर्ने निकायमा नै कर्मचारीको अभाव हुँदा सुशासन कायम हुन सकेको छैन। बैतडीको पञ्चेश्वर गाउँपालिकाले त लामो समयदेखि कर्मचारी अभावकै कारण कैयौं काम गर्न सकेको छैन। संघीय र प्रदेश सरकारको असहयोगले सुशासन कायम गर्नबाट चुकिरहेको जनप्रतिनिधि नै स्वीकार छन्। कर्मचारीको समस्या अहिले पनि सुल्झिया छैन, झन् अहिले बोल्झिया छ। बल्ल भर्खर मलाई चाहिँ 3 महिनाको लागि काजमा लेखापाल पठाइदिएको थियो। अहिले त्यो काजमा पनि काज फिर्ता गरिसकेका हुनाले अहिले पनि पालिकाको कामकाज चाहिँ सबै ठप्प छ। लेखापालको लेखापाल नभएर लेखापालको अनुपस्थिति र भदौ महिना फेरि म आफै 1 महिना लगातार काठमाडौँ बसेर 7 पटक संघीय मामिला मन्त्रालय भनौँ त्यो साबिकको स्थानीय विकास मन्त्रालयका सचिवज्यूलाई भेटेर यो समस्या राखेको छु। मान्यहरूलाई बैतडी जिल्लाको मान्यलाई लगेर उहाँले 7 दिनमा मलाई के भन्नुभयो कि तपाईँ अब लामो समय बस्नुभयो, तपाईँ घर जानुहोस्, म 7 दिनभित्र तपाईँको पालिकामा प्रमुख प्रशासनिक अधिकृतर लेखापाल आउँछ, तपाईँ घर जानुहोस् भन्ने कुरा गर्नुभयो। आज आउँछ, भोलि आउँछ, आज आउँछ, भोलि आउँछ। भन्दा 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 सब एकदम चाहिँ मलाई कर्मचारी विहीन भयो। कहीँबाट काजमा पनि व्यवस्था गर्न नसक्ने भयो। काजमा भएको कर्मचारीलाई पनि त्यही संघीय मामिला मन्त्रालयले फिर्ता गरिदियो। माग्नुको लागि, सर्व गर्नुको लागि पनि संघीय मामिला मन्त्रालयमा जानुपर्ने। त्यो संघीय मामिला मन्त्रालयले वर्षौंसम्म 6 महिनासम्म मलाई चाहिँ अल्झाएर राख्ने अनि दुःख दिने मलाई चाहिँ नियत देखियो। मलाई साह्रै दुःख लाग्यो। मलाई लोकतन्त्रको सफल प्रयोग आम जनताले अनुभूत गर्न सक्ने, सहभागी बन्न सक्ने, निर्णय निर्माण र निरूपणमा भूमिका खेल्ने सुशासन हुन सक्छ। सबै क्षेत्रका जनतालाई बढी अधिकार सम्पन्न र उत्तरदायी बनाउनुमा नै लोकतन्त्रको सार्थकता रहन्छ। आफ्नो राज्यको भाग्य निर्माण जनता आफैले गर्छन्। मुलुकको चौतर्फी विकास, जनताको सक्रिय सहभागिता जुटाई स्थानीय सरकारले विकासका लागि सुशासन सशक्त बनाउन सक्छ। जनप्रतिनिधिको मुख्य ध्यान विकासतर्फ केन्द्रित हुँदा पनि सुशासनमा अब्बल बन्न स्थानीय सरकार चुकिरहेका छन्। यद्यपि सुशासन निर्माणमा अब्बल काम भएको दाबी गर्न जनप्रतिनिधि छोड्दैनन्। जनतासँग गरेको प्रतिबद्धतामा हामी पूर्ण रूपमा 100% सन्तुष्ट हुन नसके तापनि हामी 70-80% भन्दा माथि हामी चाहिँ हाम्रो उपलब्धि हासिल भएको छ। हामीले अब हिजो संहिताको सुरुवातको सरकार भएको नाताले हामीले अब 0 स्थितिबाट यो चाहिँ कार्यभार सुरु गरेको हो। त्यहाँ कुनै किसिमको भौतिक संरचना थिएन। अहिले धेरैले तपाईँको चाहिँ अब गाउँपालिका भवनहरू बनाइसकेको अवस्था छ, नगरपालिका भवन बनाइसकेको अवस्था छ, भौतिक संरचना भर्खर तपाईँको निर्माण भएको छ। सबै स्थानीय तहले आफ्नो आवधिक योजना निर्माण गरेको छ अनि एउटा योजना ब्याङ्कको स्थापना गरेको छ। आवधिक योजना निर्माण गरेर तपाईँको चाहिँ हिजो हामी कुन अवस्थामा थियौँ र अब हामी 5 वर्षपछि हामीले के उपलब्धि हासिल गर्न सक्छौँ र अब 15 वर्षपछि चाहिँ यो स्थानीय तहलाई के भन्छ यति नै अधिकार सम्पन्न हुँदै अथवा योभन्दा तपाईँको चाहिँ बढ्ता स्रोत र साधनको तपाईँ व्यवस्थापन गर्न सक्यो भने आगामी 15 वर्षभित्र तपाईँको चाहिँ हामी कुन तहमा पुग्छौँ भन्ने कुराको यो एकदमैसँग तपाईँको चाहिँ स्पष्टसँग प्रक्षेपण गरिएको अवस्था छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन लगायतका संवैधानिक एवं कानूनी पूर्वाधारले शासन सञ्चालनका विभिन्न आयामहरूमा नागरिकको सक्रिय सहभागिताको अपेक्षा गरेको छ। स्थानीय तहको कर्मचारी संरचना, विषयगत संरचना, नगरसभा लगायतका दरिलो सहभागिताको परिकल्पना गरिएको छ।
तर सुशासन कायम गर्ने आधार भने अझै बनेको छैन। सुशासन कायम गर्ने आधारहरू जनसहभागिता, कानुनी शासन, पारदर्शिता, उत्तरदायित्व, आम सहमति, समता र समावेशिता, प्रभावकारिता तथा समता र जवाबदेहिता। राज्यले प्रदान गर्ने विकास र सार्वजनिक सेवा गुणस्तरीय छन् वा छैनन् भनेर जाँच्ने सार्वभौम अधिकार नेपालको संविधान 2072ले नेपाली जनतालाई दिएको छ। राज्य शक्तिको स्रोत भनेका जनता हुन्। बहुमत र 2/3 नाममा जनचाहना विपरीत कुनै विकासका कार्य अघि बढ्छन् भने त्यो उनीहरूका लागि प्रति उत्पादक हुन सक्छ। त्यसैले स्थानीय, प्रदेश र संघीय सरकारका जनप्रतिनिधिहरूले सुशासनका उल्लेखित आधारहरूलाई आत्मसात गरी विकास र सेवा प्रवाह गर्नतर्फ सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारले पाए पनि कार्यान्वयन गर्न चुक्ता समस्या। काभ्रेको नमबुद्ध नगरपालिकाले मनायो 8औं स्थापना दिवस। जनता सामु गरिएका अधिकांश प्रतिबद्धता पूरा गरेको दावी। उत्कृष्ट कर्मचारी र स्वास्थ्य कर्मी सम्मानित। जुम्लाको चिनो चामल बन्यो ब्रान्ड। मारुसी भन्दा बढी मूल्यमा बिक्री। माग अनुसार उत्पादनमा भने कमी। र सुशासनका 8 आधार पूरा गर्न स्थानीय सरकार चुक्दै। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनता निराश। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।